हेलो साथीहरु, आज पनि हजुरहरुको सामु वाइटी रिभ्यूले वेबसाइट कसरी बनाउने को लागि र सिकाउनको लागि आइपुगेको छु। यदि हजुरहरुले आफ्नो पर्सनल एउटा वेबसाइट बनाउन खोज्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ पुरै हेर्नु होला। हजुरहरुले चाहिँ एउटा वेबसाइट बनाउनको लागि धेरै पैसा चाहिँ दिनुहुन्छ वेबसाइट बनाउने डेभलपरलाई। तर म हजुरहरुलाई वेबसाइट कसरी बनाउने र वेबसाइटमा कसरी पोस्ट लेख्ने र डोमेन र होस्टिङ पनि हजुरलाई सबै फ्रीमा चाहिँ मैले उपलब्ध गराउने छु। अब यो वेबसाइट बनाउनको लागि हामीलाई के चाहियो? सबैभन्दा पहिला हामीले वेबसाइट बनाउनको लागि एउटा डोमेन हुनु पर्यो र होस्टिङ हुनु पर्यो र वेबसाइट बनाउनु पर्यो। मैले डोमेन पनि हजुरलाई फ्रीमा दिने हो, कहाँबाट लिने हो फ्रीमा पनि भन्ने हो। त्यसपछि होस्टिङ पनि फ्रीमा गराइदिन्छु, कहाँबाट होस्टिङ गर्ने फ्रीमा। त्यसपछि हजुरलाई एउटा वेबसाइट म बनाएर पनि हेराउने छु। ल अब हामी वेबसाइट कस्तो बनाउने, यो जुन हजुरले स्क्रिनमा हेर्दै हुनुहुन्छ यस्तै एउटा वेबसाइट हामी बनाउने छु। वेबसाइटमा यहाँ पोस्टहरु छ, यहाँ सर्च गर्छ अनि त्यसपछि यहाँ पोस्टहरु आउँछ। यसरी गरेर हाम्रो वेबसाइटको लुक हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सर्भिस, प्राइभेसी पोलिसी, टर्म्स एन्ड कन्डिसन, कन्ट्याक्ट अस, एबाउट अस र एबाउट अस वा यहाँ हेर्न सक्नुहुन्छ। यति प्रकारको चाहिँ हाम्रो हुन्छ। र यो हामी यसमा अब न्यूज भयो या अदर प्लेटफर्म एजुकेसन सम्बन्धी जे पनि हजुरले यहाँ पोस्ट गरेर आफ्नो ब्लगरलाई चाहिँ भाइरल गर्नुहुन्छ। त्यसपछि हजुरले अर्निङ पनि गर्न सक्नुहुन्छ। अब यो एउटा वेबसाइट बनाउनको लागि हामीलाई कति टाइम लाग्छ, आज चाहिँ यो भिडियोमा मैले हजुरलाई एउटा वेबसाइट बनाएर र हजुरलाई देखाउने हो। यदि भिडियो मन पर्यो भने वाइटी रिभ्यू च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला। अब हामी लाग्छु आफ्नो पीसीको स्क्रिनतिर कसरी वेबसाइट हामी बनाउने छु। सबैभन्दा पहिला हामीलाई एउटा जीमेल हुनु पर्यो, जुन जीमेलमा हामीले के गर्नुपर्छ, यहाँ टाइप गर्नुपर्छ ब्लगर। ब्लगर टाइप गरेपछि हामीले सिधै क्लिक गर्नुपर्छ ब्लगरमा। ब्लगर क्लिक गरेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आयो भने हामीले सबैभन्दा माथिमा क्लिक गर्नुपर्छ। माथिमा क्लिक गरेपछि हजुरले चाहिँ यहाँ साइन अपको लागि आउँछ। मैले चाहिँ अलरेडी वेबसाइट यसमा बनाएको छु भने त्यही कारण मलाई साइन अप भनेन। म डाइरेक्ट चाहिँ न्यू ब्लगमा क्लिक गर्छु। यहाँ न्यू ब्लग छ, न्यू ब्लगमा क्लिक गरेपछि हजुरले जब फर्स्ट टाइम चाहिँ यसमा साइन अप गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आएपछि हजुरले चाहिँ आफ्नो वेबसाइटको के नाम राख्न खोज्दै हुनुहुन्छ त्यो वेबसाइटको नाम चाहिँ यहाँ राख्नु होला। अब मैले चाहिँ यहाँ डीपीके मैले चाहिँ वाइटी रिभ्यू आफ्नो युट्युब च्यानलकै नाम राखेर एउटा वेबसाइट बनाएर हजुरलाई सिकाउँदै छु। जस्तै मैले वाइटी रिभ्यू मैले एउटा, जस्तै हजुरले नेपालमा धेरै न्युजहरु छ, तिनीहरु न्युजहरुको नाम राखेछ, त्यस्तै मैले एउटा वाइटी रिभ्यू भनेर नाम राखेको छु। अब यहाँ चाहिँ हजुरलाई टेम्पोररी एउटा डोमेन राख्नु। टेम्पोररी डोमेन भन्नाले यो पनि हजुरले चलाउन सक्नुहुन्छ, यसले पनि हजुरले पोस्ट गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर मैले फ्रीमा पनि प्रोफेसनल डोमेन मैले बताउने हो कहाँबाट लिने। तर यहाँ एउटा डोमेन बनाउनु पर्छ हजुरलाई। जस्तै मैले वाइटी रिभ्यू 23
1 2 3 राखेर मैले यसलाई सेभमा क्लिक गरेँ। सेभमा क्लिक गरेपछि एकैछिन टाइम लिन्छ अनि प्रोसेस भएपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। अब यस्तो इन्टरफेस खुलेपछि हामीले आफ्नो वेबसाइट चाहिँ रेडी भइसकेछ। अब यसलाई हामी कस्टमाइज गर्नुपर्छ, डिजाइनिङ गर्नुपर्छ। त्यस्तो पहिला हाम्रो यो हेर्छु वेबसाइट चाहिँ कस्तो लुक छ। यो वेबसाइट मैले भ्यू ब्लगमा क्लिक गरेपछि हाम्रो वेबसाइटको लुक कस्तो छ, कस्तो देखिरहेछ त्यस्तो हेराउँछ। हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइटको भ्यू चाहिँ अलिकति नराम्रो जस्तो हेर्दैछ। अब यसलाई हामी प्रोफेसनलमा कसरी बनाउने? अब प्रोफेसनलमा बनाउनको लागि हामीले सजिलैसँग आफ्नो यहाँ वेबसाइटको यतिमा जानुस्, यो थीम छ नि, थीममा क्लिक गर्नु। थीममा क्लिक गरेपछि हामीले यहाँ हेर्न सक्नुहुन्छ कस्टमाइज। अब कस्टमाइजमा गएर हामीले चाहिँ यहाँ क्लिक गर्नुपर्छ। क्लिक गरेपछि हामीले यहाँ रिस्टोर छ, रिस्टोरमा क्लिक गरेर हामीले चाहिँ यहाँ अपलोडमा क्लिक गर्नु। अपलोडमा क्लिक गरेपछि हजुरले चाहिँ यसरी एउटा आफ्नो जुन पिसी छ त्यो फाइलमा एउटा थीम चाहिँ डाउनलोड गरेर राखेको छु मैले। अब यो थीम चाहिँ हजुरले कहाँबाट पाउन सक्नुहुन्छ? यो थीमको लिंक चाहिँ मैले आफ्नो यो युट्युब च्यानलको डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँबाट हजुरले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ यो थीममाथि क्लिक गरेर हजुरले चाहिँ डाइरेक्ट ओपन गर्नु। ओपन गरेपछि हजुरको चाहिँ यहाँ थीम ओपन हुन्छ। ओपन भएपछि हजुरको थीम चाहिँ यहाँ सेटअप भइसक्यो। सेटअप भइसकेपछि हजुरले यहाँ तल हेर्न सक्नुहुन्छ मोबाइल सेटिङ। मोबाइल सेटिङमा डाइरेक्ट क्लिक गर्नु र यसलाई डेस्कटप सेटिङमा क्लिक गरेर सेभ गरिदिनु। यति गरेपछि हामी अब आफ्नो वेबसाइटलाई फेरि गरेर भ्यू गरेर हेर्छु। अब भ्यू ब्लगमा मैले क्लिक गरेँ। अब हेर्न सक्नुहुन्छ कि हाम्रो कस्तो चेन्ज भइसकेको छ। अब यसरी गरेर हामीले सबै कुरा गरिसकेछु। जस्तै यहाँ मैले एबाउट अस, प्राइभेसी पोलिसी, टर्म्स एन्ड कन्डिसन र कन्ट्याक्ट एस गरेर मैले गरेको छु। अब यसलाई कस्टमाइज कसरी गर्ने? जस्तै यहाँ लेखेको छ गेट फ्री एआइए फाइल एन्ड क्रिएट योर एप्लिकेसन अनलाइन। अब यसलाई हामी र यो सबैलाई कसरी कस्टमाइज गर्ने र टर्म्स एन्ड कन्डिसन कसरी लेख्ने, कहाँ राख्ने र एबाउट अस कसरी लेख्ने र कन्ट्याक्ट एस कसरी बनाउने, त्यो सम्पूर्ण कुरा चाहिँ हामी अर्को पार्टमा सिक्नेछौँ। र यहाँ क्याटेगोरी सिक्ने, जस्तै न्युज क्याटेगोरी भइसक्यो। जस्तै अब क्याटेगोरी अनुसार केही अरू कुराको पनि हजुरले न्युज दिँदै हुनुहुन्छ भने त्यो क्याटेगोरी अनुसार यहाँ लेख्न सक्नुहुन्छ। अब यो यहाँनिर फेसबुक र ट्विटर र युट्युबहरू कसरी लगाउने, त्यो सम्पूर्ण कुरा चाहिँ अर्को पार्टमा मैले सिकाउने छु। यदि हजुरलाई भिडियो मन पर्यो भने वाइटी रिभ्यू च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला। आजको लागि यति नै। फेरि भेटौँला, अर्को पार्ट लिएर आउनेछु।